नमस्कार, क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा नयाँ विषयवस्तु लिएर आएका छौँ। आजको विषयवस्तु हामी तपाईँको घरमा राख्ने दराजको बारेमा कुराकानी गर्छौँ। वास्तवमा तपाईँको घरमा दराज कुन ठाउँमा राख्नुभएको छ? तपाईँको घरमा राखिएको दराजमा धनको सह किन रहँदैन? हामी दिनभरि दुःख गर्छौँ, धेरै पैसा कमाउँछौँ, दराजमै राख्छौँ अथवा बागसमा राख्छौँ, तर पनि पैसा हुँदैन। हामीले के गर्दा धनको सञ्चित रहन्छ? यद्यपि हामीले राखेको दराजहरू हाम्रो घरको कुन दिशामा राख्दा हामीले सफलता प्राप्त गर्न सक्छौँ, घरमा राखिएको दराजको मुख कुन दिशातिर फर्काएर हामीले दराजको प्रयोग गर्यौँ भने धन सञ्चित रहन सक्छ, यावत कुराहरू, विविध कुराहरू हुन्छन्। तपाईँ धेरैले जिज्ञासा राख्नुभयो घरमा दराज कसरी राख्ने। त्यसकारण हामी सानो कमजोरी, सानो लापरवाहीको कारणले गर्दा घरमा धन सञ्चित गर्न सकिरहेका छैनौँ। कमाउन त मासिक कसैले 2 लाख कमाउनुहुन्छ, कसैले 5 लाख कमाउनुहुन्छ, कसैले 20-30 हजार कमाउनुहुन्छ। आफ्नो क्षमता अनुसार तपाईँ कमाइराख्नु भएको छ। कमाएको पैसा त्यो वास्तवमा सबै पैसा आफ्नो हुँदैन। जसले कमाएर खर्च गरेर बचेको पैसा नै त्यो एउटा बचत मानिन्छ र अब धनी बन्नको लागि त्यो पैसाले तपाईँलाई सहयोग गर्छ। त्यसकारण पैसा कमाउने मान्छे सबै धनी हुँदैनन्, बचत गर्न सक्नुपर्छ। तपाईँको घरमा दराज मात्रै तपाईँले व्यवस्थापन राम्रो मिलाउनु भयो भने धन सञ्चित रहन्छ। त्यसकारण आज हामी तपाईँको घरमा रहेको दराज वास्तु अनुसार कुन दिशामा राख्ने, त्यसै गरी तपाईँको घरको दराजमा कुनै एक चिज चुपचाप राख्नुभयो भने अवश्य तपाईँको घरमा धन सञ्चित रहनको लागि त्यो एक चिजले तपाईँलाई सफलता प्राप्त गर्न सक्छ। र घरमा दराज तपाईँले राख्दा, राखिसकेपछि दराज कसरी खोल्ने, कुन दिशातिर हामीले चाहिँ फर्काएर खोल्ने, यावत कुराहरूमा सबै कुराहरू तपाईँको माझमा जानकारी दिन्छु। नआतिकन तपाईँ अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, सबभन्दा पहिलो बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने हामीले पैसा राख्ने दराजलाई, हामीले कुनै पनि ग्रहौँ चिजको सामानहरूलाई घरको उत्तर दिशामा राख्नु हुँदैन। उत्तर दिशा भनेको भगवान बस्ने दिशाको रूपमा हो। उत्तर दिशा भनेको भगवान बस्ने दिशा र हामीले पूजाकक्ष बनाउने दिशाको रूपमा हामी पवित्र दिशाको रूपमा मान्छौँ। उत्तर दिशा भनेको हल्का सामान, हल्का चिजहरू राख्ने ठाउँ हो। तर उत्तर दिशामा हामीले गरौँ खालका दराजहरू, गरौँ खालका तपाईँको कुनै पनि वस्तु सामानहरू उत्तर दिशामा राख्नु हुँदैन। त्यसकारण उत्तर दिशामा राख्न मिल्छ, पूजा कक्ष राख्न मिल्छ। उत्तर पूर्वको कोण, ईशान्य कोणमा यहाँहरूले पूजा कक्ष राख्न सक्नुहुन्छ। उत्तर दिशामा हलुका सामानहरू, धेरै वजन नभएका सामान्य किसिमका सामानहरू राख्न सकिन्छ। त्यसकारण तपाईँले भुलेर झुकेर पनि आफ्नो घरको जुन दराज हुन्छ त्यो दराजलाई उत्तर दिशामा नराख्नुहोला। तपाईँले लाग्न सक्छ उत्तर दिशा त कुबेरको दिशा हो नि, धन प्राप्त हुने दिशा हो नि, उत्तर दिशामा कुबेरको बास हुन्छ नि भनेर तपाईँले भन्न सक्नुहुन्छ। यसको कारण तपाईँले अन्त्यसम्म यो भिडियो हेर्नुभयो भने जानकारी प्राप्त गर्न सक्नुहुन्छ। उत्तर दिशामा हामीले के कारणले दराज राख्नु हुँदैन त, यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसैले हामी वास्तुअनुसार आज हामी कुराकानी गर्छौँ। वास्तु भनेको वस्तु, तपाईँको घरमा वस्तु मिलेन भने तपाईँको घरमा धनको सह रहँदैन, तपाईँको घरमा आर्थिक हानि नोक्सानी हुन्छ, त्यसै गरी तपाईँको घरमा स्वास्थ्यमा बाधा हुन्छ। धनको सह नभयो भने घरमा कलह हुन्छ। त्यसकारण यो हामीले बुझ्नुपर्ने कुरा हो। त्यसकारण भोलि र तपाईँले उत्तर दिशामा दराज नराख्नुहोला, कुनै पनि ग्रहौँ सामानहरू नराख्नुहोला। अब रह्यो आग्नेय कोण, तपाईँले आग्नेय कोणमा पनि तपाईँले राख्न मिल्दैन दराज, तपाईँ आग्नेय कोणमा भुलेर पनि नराख्नुहोला। आग्नेय कोण भनेको यहाँ विद्युतको कोण, आग्नेय भनेको आगो, तातो जन्य चिजहरूलाई हामीले आग्नेय कोणमा राख्नुपर्छ। त्यसकारण तपाईँले आग्नेय कोणमा भान्साकोठा राख्न सक्नुहुन्छ, आग्नेय कोणमा तपाईँले विद्युतको 100 मिटरहरू राख्न सक्नुहुन्छ, विद्युतको मेन तपाईँको मिटर बक्सहरू राख्न सक्नुहुन्छ, तर आग्नेय कोणमा तपाईँले दराज, पैसा राख्ने दराज राख्न मिल्दैन। आग्नेय कोण भनेको तातो जन्य, जहाँ तातो जन्य चिजमा तपाईँले पैसाको दराज राख्नुभयो भने तपाईँको पैसाको दराजमा धन सह हुँदैन। तातो छाउमा हामीले पैसा राखिदियौँ भने जल्न सक्छ, पैसा तपाईँको चाहिँ सह नरहन सक्छ, कहिलेकाहीँ केही दुर्घटनाहरू पर्न सक्छन्। यो वास्तुले भनेको कुरा हो, ज्योतिष ठाकुर देवकोटाले भनेको कुरा होइन। हामी तपाईँको माझमा जति पनि कुराहरू राख्छौँ, हामीले केही ग्रन्थ र सिद्धान्तबाट लिएका कुराहरू, वास्तविकता कुराहरू मात्र राखिरहेका हुन्छौँ। आग्नेय कोणमा भुलेर पनि दराज नराख्नुहोला।
अब रह्यो तपाईले वायव्य कोण। वायव्य कोणमा तपाईले जस्तै पश्चिम र उत्तरको कोण जहाँ यसलाई भनिन्छ वायव्य कोण, पश्चिम र उत्तरको कोण वायव्य कोणमा पनि तपाईले चाहिँ दराज राख्न मिल्दैन। वायव्य कोणमा दराज राखियो भने धनको सहर आउँदैन, खर्च वृद्धि रहन्छ है, विशेष गरेर वायव्य कोणमा हावाको चाहिँ वेगहरु बढी रहन्छ। त्यसकारण तपाईको यो वायव्य कोणमा हामीले चाहिँ राख्यौं भने के हुन्छ, धन खर्च रहन्छ, धनको सहर आउँदैन, धन छिटो छिटो सिद्धिन्छ। वायव्य कोणमा हामीले दराज राख्नु भएन। अब रह्यो हामीले कुन दिशा राख्ने त, हामीले चाहिँ आग्नेय कोणमा पनि नराख्ने, उत्तर दिशा पनि नराख्ने, अनि हामीले चाहिँ तपाईको वायव्य कोण पनि नराख्ने, कहाँ राख्दा राम्रो हुन्छ त भन्ने कुरा तपाईलाई लाग्न सक्छ। हामीले राख्न सक्छौं दक्षिण दिशामा राख्न सक्छौं, हामीले धन कहाँ राख्न सक्छौं दक्षिण दिशामा राख्न सक्छौं। वास्तवमा धन दक्षिण दिशामा हामीले राख्न सक्छौं, धन राखेको दराजलाई हामीले दक्षिण दिशामा राख्न सक्छौं। तर दक्षिण दिशामा राख्दा तपाईले एउटा बुझ्नुपर्ने कुरा के हो भने, दक्षिण दिशामा राख्दा हामीले दराजको मुख उत्तरतिर फर्किने गरी राख्नु पर्छ। दक्षिणतिर हामीले दराज राख्यौं पैसाको, तर हामीले चाहिँ दक्षिणतिर तपाईको दराज राखिसकेपछि दक्षिणतिर नै फर्किने खालको हामीले दराजको जब ढोका खोल्छौं नि, दराजको पल्ला खोल्छौं नि, त्यो खोल्ने बेला फेरि दक्षिणतिर फर्किने भयो भने त्यो चाहिँ राम्रो हुँदैन। त्यसैले हामीले दराज दक्षिणतिर त राख्नु पर्यो, तर दराजको मुख उत्तरतिर हामीले खोल्दाखेरि तपाईको उत्तरतिर तपाईको दराजको मुख पर्नु पर्यो। यो अवस्थाले हामीले दक्षिणतिर राख्यौं भने अनि मात्र हामीलाई चाहिँ धनको सहयोग हुन्छ, घरमा धन संचित रहन्छ। कुबेरले सिधै तपाईको दक्षिणतिर राखिएको दराज खोल्दाखेरि उत्तर दिशा फर्केर दराज खुलियो भने कुबेरको दृश्य त्यहाँ पर्छ अनि धन अर्थ उपार्जन रहन सक्ने भयो। यो महत्त्वपूर्ण जानकारी र विषयवस्तु हामी तपाईको माझमा दिइरहेका छौँ। त्यसै गरी अब तपाईँले बुझिहाल्नुभयो, दक्षिणतिर तपाईँले दराज राख्नु पर्यो, उत्तर खुल्ने गरी तपाईँले दराज राख्नु पर्यो, तर दक्षिण दिशामा राख्ने र दक्षिणतिर खुल्ने गरी तपाईँले दराज नराख्नु होला। यो बुझ्नुपर्ने कुरा तपाईँको लागि हामी बताइरहेका छौँ। अब रह्यो तपाईँले उत्तर दिशा यदि तपाईँले राख्न चाहनुभयो, दराज उत्तरतिर राख्न चाहनुभयो भने तपाईँले उत्तरैतिर खोल्ने खालको वातावरण गराएर दराज राख्न सक्नुहुन्छ। तपाईँले उत्तर दिशा दराज राख्नै नमिल्ने भन्ने होइन, तपाईँले यो कुरा बुझ्न सक्नुहुन्छ। हल्का खालको दराज सामान्य धेरै वजन नहुने दराजहरू उत्तर दिशामा राख्न सकियो। उत्तर दिशामा राखिएको दराज उत्तर खोल्नु पर्यो कि त पूर्व खोल्ने हुनु पर्यो, त्यस्तो खालको वातावरण त कसरी मिल्छ र भित्ता हुन्छ उत्तर दिशा सकिँदैन होइन हो। त्यस कारण तपाईँले यो बुझ्नुपर्ने कुरा हो। तर हामीले सामान्य पर्सहरू रुपियाँ पैसाहरू सामान्य तरिकाले राख्न चाहन्छौँ भने हामीले उत्तर दिशामा राख्दा धनको सहर हुन्छ, फेरि यो तपाईँको हानिकारक हुँदैन। उत्तर दिशा त धेरै शुभ दिशा हो, तर भनिन्छ दराज उत्तर दिशामा हामीले राख्यौँ भने दराज दक्षिणतिर भएर खुल्ने भयो, दक्षिणतिर दराज खुल्यो भने अब त्यति बेला कुबेरको चाहिँ दृष्टि त्यहाँ परेन, दक्षिणतिर तपाईँको दराजको चाहिँ पल्लाहरू पर्ने भयो, अब खुल्ने भयो। दक्षिण भनेको त बगेर जान्छ, खोला जहिले पनि तपाईँको उत्तरबाट दक्षिणतिर बग्छ। त्यसकारण दक्षिण मुख फर्किएर तपाईँको कुनै पनि चिजहरू दक्षिण मुख बनाएर घरहरू मूल ढोकाहरू राखिएका छन् भने धनको सहर रहँदैन भनेर वास्तुले भनिएको छ। त्यसकारण उत्तर दिशामा हामीले दराज राख्यौँ भने दक्षिणतिर हामीहरू चाहिँ फर्किने गरी राख्नु भएन, कि त पूर्व कि त उत्तर फर्किनु पर्यो, तर फेरि धेरै गरौँ खालको दराजहरू राख्न मिलेन। तर तपाईँको पर्सहरूमा भएका पैसाहरू त्यस्ता चिजहरू सामान्य हल्का खालका कुनै पनि झोला ब्यागहरूमा राखेर पैसाहरू उत्तरतिर तपाईँले मजाले राख्न सक्नुहुन्छ। त्यो मात्र नभएर तपाईँले पूर्व दिशामा पनि तपाईँको दराज राख्न सक्नुहुन्छ, तर त्यो दराज तपाईँले खोल्दाखेरि पूर्व नै फर्किने खालको, तपाईँ त्यो दराजको मुख पूर्व नै फर्किने खालको हुनु पर्यो, दराजको पल्ला पूर्व नै फर्किने खालको हुनु पर्यो, अनि मात्र धनको सहारा हुन्छ। कि त उत्तरतिर फर्किने खालको हुनु पर्यो, पूर्व दिशामा हामीले दराज राख्यौँ भने उत्तरतिर फर्किने खालको, उत्तरतिर पल्ला हुने खालले त्यसरी राख्न सक्छौँ। त्यस कारण तपाईँले विचार गर्नुहोला। तपाईँले बुझ्नुपर्ने कुरा के हो भने, दराजको पल्ला खोल्दाखेरि जहिले पनि उत्तर या पूर्व पर्नुपर्छ, यो महत्त्वपूर्ण कुरा। र हामीले चाहिँ गरौँ चिजहरू उत्तर दिशामा राख्नु हुँदैन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यसकारण दक्षिणतिर मुख फर्किने गरी प्रायः कुनै पनि चिजहरू राख्नु हुँदैन। घरको मूल ढोका पनि दक्षिणतिर राख्यो भने धनको सहर आउँदैन, हानि नोक्सानी हुन्छ, चोटपटका योगहरू हुन्छन्, केही न केही हानि। दक्षिणतिर मुख हुनु यमराजको दिशा हो, यमराजको दिशातिर फर्किएर कुनै पनि चिज राखिन्छ भने त्यसले शुभ फल दिँदैन कि, यो हामीले बुझ्नुपर्ने कुरा हो। अब रह्यो दराजमा हामीले चुपचाप के चिजहरू राख्यौँ भने धनको सहर आउँछ, धन बचत गर्नको लागि सफलता प्राप्त गर्न सकिन्छ। दराजमा हामीले राख्न सक्छौँ एउटा कुबेरको यन्त्र राख्न सक्छौँ। दराजमा हामीले
कुबेरको यन्त्र राख्न सक्छौँ, त्यसै गरी हामीले दराजमा राख्न सक्छौँ मयूरको प्वाँख राख्न सक्छौँ, दराजमा हामीले राख्न सक्छौँ गणेशको तपाईँको पल्लाहरूमा गणेशको मूर्तिहरू बनाएर त्यस्तो गणेशको स्टिकरहरू फोटोहरू पनि राख्न सक्छौँ। लक्ष्मी माता अनिवार्य नबिर्सिकन लक्ष्मी माताको चाहिँ हामीले फोटोहरू स्टिकरहरू राख्न सक्छौँ, लक्ष्मी माताको मूर्ति सानो पनि हामीले दराजभित्र राख्न सक्छौँ। त्यसै गरी दराजमा हामीले कौडा राख्न सक्छौँ, दराजमा हामीले राख्न सक्छौँ गोमती चक्रहरू राख्न सक्छौँ, धन सञ्चित रहनको लागि दराजमा हामीले धनियाँका गेडाहरू राख्न सक्छौँ। त्यस कारण चुपचाप तपाईँले दराजमा यो चिज राख्नुभयो भने धनको सह अवश्य रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा दिइरहेका छौँ। आदरणीय दर्शकहरू, आजको यो जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी जानकारी दिने हाम्रो यो च्यानल पहिलोपटक हेर्ने सहभागी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ, संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98 4 78 44 095, 98 0 95 60 557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट श्रवण देवकोटाको साथमा म ज्योतिष सिंह ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्, सधैँ यहाँहरूको घरमा लक्ष्मीको कृपा रहोस्, धन बचत रहोस्। नमस्ते, जय होस्।